गुड आफ्टरनुन। म चाहिँ अब फेरि बाहिर निस्किन आँटेको। आज चाहिँ अलिकति ढिलो भयो किनभने मलाई अलिक बोरिङ फिल भइरहेको थियो आज। सो आज चाहिँ म अलिक ढिलो निस्केँ बाहिर। त्यो अब चाहिँ इन्डियन रेस्टुरेन्टमा खाना खान जानु आँटेको। ओके। एन्ड इन्डियन रेस्टुरेन्ट खोजेको ब्रुकलिनमा नजिकैमा रहेछ। नजिकै भन्दा पनि 35 मिनट जति लाग्दो रहेछ। त्यहाँ जानु पर्यो भनेर चाहिँ मेट्रोमा आएको। Oh my god! ट्रेनमा आएको। सो आइ एम वेटिङ फर द ट्रेन। आज फेरि मैले मेट्रोको बाटो बिर्सेँ। अर्को ठाउँमा जानुपर्ने ठाउँमा अहिले अर्कै ठाउँमा आइपुगेछ होइन। तर आई लभ द प्लेस। राम्रो छ यहाँनिर चाहिँ। पनि भेटिहाल्छ, त्यसको लागि डराउनु पर्ने कुरा त छैन। त्यही पनि अलिकति टाइम लाग्ने भयो खाना खानुलाई, भोक लागिरहेको छ। एनिवे इट्स नो प्रब्लम। आज चाहिँ यहाँ चाहिँ पानी हल्का परेको थियो अनि अहिले चाहिँ पानी रुकिरहेछ। त्यही पनि अलिअलि छिट्टिरहेछ। यो त स्कुल पो रहेछ, स्ट्रिट फ्रान्स स्कुल। साथीहरू मैले चाहिँ भेजिटेबल बिरयानी पनि खाएँ। यहाँ इन्डियन रेस्टुरेन्ट रहेछ। सो आजको डिनर पनि भयो मेरो। मिठो थियो तर पुरा खाएन, थोरै खायो। गाइस यो चाहिँ न्युयोर्कको आजको वेदर हो। आज चाहिँ पानी परिरहेको छ न्युयोर्कमा। अनि म चाहिँ हिँड्दैछु छाता ओढेर बाटो। म चाहिँ यहाँ इन्डियन रेस्टुरेन्टमा खाना खानु आएको। एन्ड अब चाहिँ होटलतिर जाँदैछु मेरो डेस्टिनेसनतिर। सो आफ्टर लङ टाइम आई हेभ सिन दिस वेदर एन्ड आई एम इन्जोइङ। यो मौसम चाहिँ मलाई एकदम मनपर्छ। धेरै वर्ष पछाडि देखेको यो चाहिँ यस्तो चिसो मौसम, हावा आउने राम्रो छ मौसम चाहिँ। पानी चाहिँ एकदम पर्दैछ आज। अहिले पनि धेरै पर्छ होला सायद आज। खाने हो म्याकडोनल्ड्स खाना आउँदा नि हुन्छ। ड्राइभ थ्रु म्याकडोनल्ड्स चाहिँ फ्रीमा दियो पनि आफूले खाइँदैन होइन। सो अब यहाँबाट चाहिँ कहाँ जाने हो? मैले त बाटो पनि देख्दिनँ त हौ कहाँ जाने हो भनेर। एनिवे मलाई चाहिँ अब के भन्छ अरे यो गुगल चेक गर्नु पर्यो मेरो जाने ठाउँ चाहिँ कहाँ हो भनेर। त्यहाँ चाहिँ देखाउनु चाहिँ देखाइरहेको छ, हेर्नु पर्यो। अब पानी पर्दैछ, अँध्यारो पनि भइसक्यो होइन। आज चाहिँ 7-9 बजी अँध्यारो भयो। हिजोतिर चाहिँ 8 बजीतिर अँध्यारो हुन्थ्यो। 8 बजी पनि घाम डुब्थ्यो, कति अँध्यारो हुन्थेन न्युयोर्कमा। आज चाहिँ 7-9 बजी अँध्यारो भइसक्यो। एनिवे पानी परेको भएर होला, नो प्रब्लम। पानी परेर वेदर यस्तो राम्रो देखिरहेको छ। मस्त त ट्रेनहरूमा चाहिँ यस्तो दिइरहेको हुन्छ साइनबोर्डहरू, अनि यस्तोमा पनि लेखिरहेको हुन्छ नेक्स्ट कहाँ जाने, कुन स्टपमा स्टप हुने भनेर। त त्यही भएर सबैलाई इजी हुन्छ थाहा भयो भने चाहिँ। बल्ल हराउँदा बल्ल ठाउँ भेट्यो। अब चाहिँ घर पुग्नु आँट्यो होटलमा। घरै भन्न आउँछ मलाई चाहिँ। पानी परेर त्यो पनि आजको दिन। अनि साथीहरू म चाहिँ पुगेँ होटेलमा। ऊ त्यहाँ छ मेरो होटल चाहिँ होइन। यो होटल हो मेरो चाहिँ। अब यहाँ चाहिँ पानी पर्दैछ एकदमै ठुलो। म चाहिँ यहाँ सिग्नलमा बसिरहेको छु। एनिवे अब यहाँ छ नि यो यहाँ चाहिँ हरियो नबलेसम्म चाहिँ जानु मिल्दैन। अब चाहिँ जाँदा हुन्छ। यस्तो हरियो बोल्नु पर्दो रहेछ त। In 100 meters, the destination is on your right. यस्तो पानी पर्यो कि आज त
भगवान् मेरो जुत्ता मेरो कपडा सबै भिज्यो आज त ल यस्तो पानी परिरहेछ खुसी गर्दो रहेछ होइन अनि प्रायः जस्तो मान्छेहरू चाहिँ स्ट्रिटमा हिँड्ने गर्दो रहेछ अनि आज चाहिँ स्ट्रिटमा हिँड्नेमा म पनि एउटा पर्यो ट्रेनको बाटो थाहा नभएर घुम्दा होइन भित्रै पऱ्यो अनि ट्रेनको त्यो बाटोभित्र घुम्दा मेरो आजको दिनै बित्यो इन्डियन रेस्टुरेन्टमा खाना खानु जानु पर्यो भनेर गएको अब यस्तो दुःख पाएन हौ बाटो थाहा नभएर अब The destination is on your right. अनि दोखाको Arrived. थाहा हुन्छ यहाँ त फेरि टोटली डिफ्रेन्ट हुने रहेछ ओके ल अब भोलिदेखि चाहिँ अब राम्रोसँग स्टडी गरेर जानु पर्यो अब चाहिँ म घर पुग्यो होटेलमा पुगिसक्यो म चाहिँ थाहा उठिसकेँ अब होटेलमा गएर फ्रेस भएर अनि रेस्ट गर्नु पऱ्यो आज चाहिँ साथीहरू म चाहिँ रुम पनि आइपुग्यो होइन यस्तो पानी परिरहेछ छाता पनि मैले यहाँ राखिरहेको छु चाहिँ बाहिर त यस्तो पानी परिरहेको छ मेरो बेड चाहिँ जहिले यसरी मिलाएर राखिदिइरहेको छ Oh my god. Thank you for watching.